www.bardiaonline.com। बर्दियाको भुरीगाउँ तेलपानी हुँदै सुर्खेत जोड्ने सड़क निर्माणको योजना अलपत्र परेको छ। सरकारी व्यवस्थाका कारण उक्त सड़क निर्माण योजना 3 वर्षदेखि अलपत्र परेको हो। भुरीगाउँ सुर्खेत सड़क खण्ड अन्तर्गतको हरिहरपुर गाविससम्म ट्र्याक खोलिए पनि आर्थिक वर्ष 71-72 यता उक्त सड़क योजनाको काम पूर्ण रूपमा ठप्प भएको छ। पछिल्लो 3 वर्षदेखि यो सड़कका लागि सरकारले बजेट समेत विनियोजन गर्न छाडेको बताइएको छ। आधा काम भइसकेको आयोजनामा बजेट विनियोजन नहुँदा थप काम अघि बढ़न सकेको छैन। सड़कको ट्र्याक खोल्न काम आधा मात्रै भएको छ। भुरियाउँदेखि सुर्खेत 52 किलोमिटर सड़क निर्माणको योजना 2070 अघि बढ़ाएको थियो। सड़क निर्माण गर्न वातावरण प्रभाव मूल्यांकन ईआईए समेत भइसकेको छ। वातावरण मन्त्रालयले ईआईए स्वीकृत गरेपछि सरकारले सड़क निर्माण अघि बढ़ाएको थियो। उक्त सड़कलाई तराई पहाड़ र हिमाल जोड़ने सबैभन्दा छोटो सड़क योजना भन्दै 2068 पुष 5 गते नेपाल सरकारले सचिव स्तरीय निर्णय अनुसार योजनाको वातावरण प्रभाव मूल्यांकन प्रतिवेदन स्वीकृत भइसकेको छ। बर्दियाबाट करिब 5 किलोमिटर मात्रै बाँकी छ भने सुर्खेतको उत्तर गंगाबाट बर्दिया सिमाना जोड्नको लागि 6 किलोमिटर मात्रै ट्र्याक खुल्न बाँकी छ। यो सड़क निर्माण भएसँगै बर्दिया र सुर्खेत मात्र नभएर भेरी र कर्णालीका अन्य जिल्लाहरूसँग औद्योगिक विकासमा महत्वपूर्ण योगदान पुग्ने स्थानीयवासीहरूको भनाइ छ। भारतको पंजाब राज्यको लुधियाना स्थित एक घरमा काम गर्ने नेपालीले चोरेर नेपाल ल्याइएको 2.75 करोड रुपियाँ मूल्य बराबरको हीरा जडित सुनका गहना प्रहरीले नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका डीएसपी सरोज पौडेलका अनुसार डोटीका अर्जुन परियारको मुख्य संलग्नतामा ती गहना गएको भदौ 26 गते चोरी गरी कैलालीको सीमानाका हुँदै नेपाल ल्याइएको हो। चोरेर ल्याइएको मध्ये 1024.69 ग्राम गहना प्रहरीले नेपालगंजबाट नियन्त्रणमा लिएको हो। नेपालगंजमा रहेको शिवम ज्वेलर्सका संचालक सन्तोष सोनीले ती गहना 47 लाख रुपियाँमा खरिद गरेको प्रहरीले जनाएको छ। गहना खरिद बापत 10 लाख रुपियाँ दिएको र बाँकी रकम बुझाउन बाँकी रहेको प्रहरीले जनाएको छ। गहना खरिद गरेपछि फरार रहेका सोनीलाई कार्तिक 7 गते पक्राउ गरिएको डीएसपी पौडेलले जानकारी दिनुभयो। भारतबाट गहना चोरेर ल्याउने अर्जुनले कैलाली चौमलाका रमेश सोकको सहयोगमा कैलाली नेपालगंज र काठमाण्डुमा गहना बिक्री गरेको पाइएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। बाँकी गहना र सहित अभियुक्तलाई प्रहरीले राजधानीबाट पक्राउ गरिसकेको छ। अर्जुन लुधियानाका विजय दाईको घरमा काम गर्थे। नयाँ दिल्लीमा नाति जन्मिएपछि दाई लगायत परिवारका सदस्यहरू दिल्ली गएका थिए भने घरमा अर्जुन सहित 3 जना कामदार मात्रै थिए। पूर्व योजना अनुसार अर्जुनले राति सुरक्षा गार्डलाई मदिरामा बोलाएर अन्य व्यक्तिको सहयोगमा बहुमूल्य गहना चोर्न सफल भएको प्रहरीको दावी छ। बाघको संरक्षण गरौं, वन्यजन्तुको चोरी शिकार नियन्त्रण गरौं भन्ने मूल नाराका साथ मंगलबारदेखि कञ्चनपुरको दोधारा चाँदनी नगरपालिकामा प्रथम बाघ महोत्सव 2073 शुरू भएको छ। बाघ संरक्षणका लागि सचेतना फैलाउन शुक्ला फाँटा वन्यजन्तु आरक्ष अन्तर्गत पर्ने सगरमाथा मध्यवर्ती उपभोक्ता समितिको आयोजनामा शुरू भएको महोत्सवको आरक्ष कार्यालयका प्रमुख संरक्षण अधिकृत वेद कुमार ढकालले उद्घाटन गर्नुभयो। महोत्सव आयोजनाले स्थानीय स्तरमा बाघ संरक्षणका साथै बाघ बाँस बस्न को विस्तार तथा वन्यजन्तु चोरी शिकार नियन्त्रण लगायत विषयमा जनचेतना दिने उद्देश्यले बाघ महोत्सव आयोजना राखिएको हो। 3 दिने महोत्सवमा विभिन्न सांस्कृतिक प्रस्तुति समेत रहनेछ। मुलुकमै थोरै क्षेत्रफलमा बढ़ी बाघको संख्या रहेको आरक्षमा आरक्षका रूपमा परिचित शुक्ला फाँटा आरक्ष अन्तर्गतका विभिन्न मध्यवर्ती उपभोक्ता समितिको सक्रियताले वन्यजन्तुको संरक्षणमा थप टेवा पुगेको बताइएको छ। यसैबीच बर्दिया सूर्यपटुवा 3 डाँडा गाउँमा डल्फिन संरक्षण महोत्सव कार्यक्रम सम्पन्न भएको छ। जेएन गुडल इन्स्टिच्यूट नेपालको आयोजनामा डल्फिन महोत्सव आयोजना गरिएको हो। डल्फिन महोत्सवमा राष्ट्रिय प्रकृति संरक्षण कोष बर्दियाका प्रमुख अम्बिका प्रसाद खतिवड़ा, रण शार्दुल गणका गणपति राजेन्द्र पन्त, चोरी शिकार नियन्त्रण युवा परिचालन अभियान सञ्जालका अध्यक्ष हेमन्त आचार्य, प्रकृति पथ प्रदर्शकका अध्यक्ष रामबहादुर साई लगायतको सहभागिता रहेको डल्लाबाट हाम्रा सहकर्मी शंकरनाथ चौधरीले जनाएका छन्। कञ्चनपुरको सगरमाथा महेन्द्रनगरमा करेन्ट लागेर कैलालीमा एक युवकको ज्यान गएको छ। कैलाली थापापुर 6 का 24 वर्षीय सुनिल चौधरी आन्तरिक राजस्व कार्यालय महेन्द्रनगरको निर्माणाधीन भवन छेउमा रहेको खाल्टोबाट पानी झिक्ने क्रममा चौधरीलाई करेन्ट लागेको महेन्द्रनगर प्रहरी निरीक्षक कर्ण चन्द्रले बताउनुभयो। चौधरीले मोटर चलाएको र मोटरको पानी नफालेसम्म स्विच बन्द नगरिकन पानी फालेकोले उनीलाई करेन्ट लागेको बताइएको छ। करेन्ट लागेर चौधरी घाइते हुनुभएका र उपचारको लागि उहाँलाई अस्पताल लैजाँदै उहाँको ज्यान गएको बताइएको छ। बर्दियामा ज्यान मार्ने उद्योगमा फरार प्रतिवादी पक्राउ परेका छन्। 6 वर्ष अघि 2067 साल भदौ 7 गतेदेखि ज्यान मार्ने उद्योगमा जिल्ला अदालत
को फैसलाले 8 वर्ष कैद र 75,000 जरिवाना तोकी फरार रहेका शिवपुर 8 का 69 वर्षीय चिन्कानु थारूलाई प्रहरीले पक्राउ गरेको छ। अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन बर्दिया शाखाले एसएलसी परीक्षामा जीपीए 3.6% भन्दा बढ़ी अंक ल्याउने परीक्षार्थीलाई प्रमाणपत्र सहित सम्मान गरेको छ। सदरमुकाम गुलरियामा बुधबार आयोजित एक कार्यक्रममा अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नवीना लामाले झण्डै 20 विद्यार्थीलाई प्रमाणपत्र सहित सम्मान गर्नुभएको। यसैबीच अखिलका पूर्व अध्यक्षलाई समेत सम्मान गरिएको थियो। विद्यार्थीहरूलाई मेहनतीका साथै पढ्न प्रोत्साहन गर्ने उद्देश्यले अन्धराशोभी बर्दियाले गत वर्षदेखि शुरू गरेको यो अभियान निरन्तर सञ्चालन हुने अन्धराशोभी बर्दियाका अध्यक्ष जित बहादुर रोकाले बताउनुभयो। तपाईँ हाम्रै गाउँ ठाउँको सत्य तथ्य निष्पक्ष सूचना समाचार र सन्देशका लागि बर्दियाको पहिलो र एकमात्र अनलाइन पत्रिका www.bardiaonline.com